कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक, सबैका लागि सधैँका लागि। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. NIBL Ace Capital, managing shares, managing investments. हिन्दू नेपालीहरूको महान चाड बडा दशैं सुरु भएको छ। नवरात्र प्रारम्भको दिन शनिबार घर घरमा घटस्थापना गरेसँगै दशैं सुरु भएको छ। गत वर्षहरूमा दशैं आउनु 1 महिना अघि नै किनमेल गर्ने र शहरी क्षेत्रमा रहेकाहरू गाउँ फर्कने क्रमले दशैंको रौनक थप बढाउँथ्यो। तर कोरोना महामारीले गर्दा यो वर्ष दशैंको खासै रौनक छैन। सरकारले पनि संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सतर्क रहेर दशैं मनाउन आग्रह गरेको छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी शिथिल अर्थतन्त्र पुनरुत्थान गर्ने जिम्मेवारी अर्थमन्त्री पौडेललाई, कोरोना संक्रमणको जोखिमले दशैंको रौनक बढेन र विद्युत खपत बढाउनेमा सरकारवालाहरूको ध्यान लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुहोस् आजको कार्यक्रम सुरु गरौं। कोरोनाले अर्थतन्त्रमा ठूलो संकट सृजना गरेको बेला सत्तारूढ दल नेकपाका महासचिव विष्णु पौडेलले मुलुकको अर्थतन्त्रको बागडोर सम्हाल्नु भएको छ। गत बिहीबार अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्दै उहाँले कोरोनाबाट प्रभावित मुलुकको अर्थतन्त्र पुनरुत्थान र जनताको जीवन रक्षा आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको छ। कोरोनाले अर्थतन्त्रमा ल्याउने असर अझै आकलन बाहिर छ। आर्थिक गतिविधि सुस्त नै छ। लक्ष्य अनुसार राजस्व संकलन हुन सकेको छैन भने पुँजीगत बजेट खर्च पनि निराशाजनक छ। जनस्वास्थ्यमा चाहिँ क्षमता वृद्धि एउटा चुनौतीको रूपमा चाहिँ रहेको छ, जसले अब भनौँ न यो निजी क्षेत्रको आर्थिक गतिविधि, समग्र अर्थतन्त्रको आर्थिक गतिविधि त्यसले अलिकति प्रोत्साहित गर्ने हुन्छ यदि हामीले क्षमता वृद्धि गर्यौँ भने। होइन भने अब पटक पटक फेरि चाहिँ तपाईको चाहिँ लकडाउन, सटडाउन, निषेधाज्ञा जस्ता कुराहरू गर्न थाल्यो भने त निजी क्षेत्रको विश्वास उठ्दैन। अहिले न्यून आय भएका अनौपचारिक क्षेत्रमा निर्भर रहेको जुन श्रम शक्ति छ नि, ठुलो मारमा छ। यो न्यून आय भएका सीमान्तकृत जनसमुदायलाई चाहिँ कसरी चाहिँ लाइभलीहुड, जीवनयापनको सुविधा, जीवनयापनको सहुलियत, जीवनयापनको चाहिँ कार्यक्रमहरू सरकारले कसरी चाहिँ सुचारू गर्ने, ताकि यस्ता कार्यक्रमहरू मार्फत पुँजी निर्माण पनि होस्, अर्थतन्त्रको क्यापासिटी निर्माणमा पनि सहयोग पुगोस् र उनीहरूको जीविकोपार्जनमा पनि सहयोग पुगोस् भन्ने हिसाब किताबले तिनै तहका सरकारहरूसित समन्वय गर्ने। निजी क्षेत्रको मनोबल उकास्नु, राजस्व असुली बढाउनु, खर्च कटौती गर्नु, दात्री निकायहरूबाट प्राप्त सहायताको उचित प्रयोग गरी सरकारी खर्च बढाउनु र कोरोना पीडितलाई राहत तथा सुविधा प्रदान गर्नु मन्त्री पौडेलका प्रमुख चुनौती रहेको जानकार बताउँछन्। छिटो कार्यान्वयन र यो बजेट र मौद्रिक नीति समन्वय गर्ने चुनौती चाहिँ मैले देखेको छु। आफ्नो आफ्नो तालले जाँदा ढिला सुस्ती हुने सम्भावना चाहिँ हुन्छ। स्रोतको त अभाव छ, सरकारको राजस्व असुलीमा प्रभाव परेको छ, आयात चाहिँ घटेको अवस्थामा छ, उपभोग पनि घटेको अवस्था चाहिँ छ। उपभोग र आयात गर्दा साथमा सरकारको राजस्व प्रणाली, राजस्व सङ्कलन चाहिँ अब कमी आउने त भइ नै हाल्यो। त्यसोस्ले सरकारले नेपाल जस्तो अल्पविकसित देशले दात्री निकायबाट वित्तीय सहयोग परिचालन गर्नुपर्ने चुनौती छ। विश्व समुदायले नेपाल जस्तो अल्पविकसित देशलाई छुट्याएको जुन वित्तीय स्रोत छ त्यसको बढीभन्दा बढी हामीले उपयोग गर्नको लागि पहल कदमी गर्नुपर्ने हुन्छ। उदाहरणको लागि अहिले आइएमएफले आफ्नो कोटाको 300% सहयोग ल्याऊ, पैसो छ ल्याऊ तिमीहरू, अनि चाहिँ यो गरिब व्यक्तिलाई राहत देऊ, साना तथा मझिल्ला उद्योग व्यवसायीलाई सुचारू गर्न
यो चाहिँ सुविधा देऊ भनिराखेको, स्वास्थ्य क्षेत्रमा लगानी गर, त्यहाँ रोजगारी हुन सक्छ र आत्मविश्वास पनि बढ्न सक्छ भनेर भनिरहेछ। विश्व ब्याङ्कले चालु आर्थिक वर्षमा 0.6% मात्रै आर्थिक वृद्धि हुने प्रक्षेपण गरिसकेको छ, तर सरकारले 7% को लक्ष्य तय गरेको छ। यो अवस्थामा मन्त्री पौडेलका सामु सुविधाभन्दा पनि दबाव बढी छ। मन्त्रीका रूपमा उहाँ असफल हुँदा मुलुक थप आर्थिक सङ्कटमा फस्नुका साथै गरिबी पनि बढ्नेछ। $3 भन्दा प्रतिदिन कम आय भएका व्यक्तिहरू जुन नेपालमा छन्, उनीहरूको स्थिति दयनीय हुने, उनीहरू गरिबीको खाडलमा जान सक्ने सम्भावना चाहिँ बढेर चाहिँ गएको छ। र यसले चाहिँ अब भनौँ न भोकमरीको कुराहरू, अब बालबच्चाहरूको चाहिँ यो विकासका कुराहरू, फुटको हुने सम्भावना, यो चाहिँ तपाईँको यो न्युट्रिसियस खानाको अभाव, आहारको अभाव हुन गई अर्कै किसिमको जनस्वास्थ्यको चाहिँ यो चाहिँ प्रभाव पर्ने चाहिँ देखिन्छ। र अर्कोतर्फ चाहिँ यो कोरोना महामारी हुँदाहुँदै भारतमा बढिराखेको छ। भारतमा कामको खोजीमा जाने नेपालीहरूको गड्डा चौकी र यो गौरीफन्टामा लामो लहरको लागेको देखिन्छ। अब यो चाहिँ यस्तो अवस्थामा यो सुखद स्थिति त होइन। यो सहस्राब्दीका लक्ष्य जुन नेपालले विगत 15 वर्ष यता जुन उपलब्धि प्राप्त गरेको थियो, ती उपलब्धिहरू फेरि चाहिँ हराउने, गुम्ने चाहिँ खतरा देखेको चाहिँ छ। त्यसैले यसतर्फ पनि सरकारले ध्यान दिनुपर्ने हुन्छ। यसअघि पहिलो पटक पौडेल अर्थमन्त्री हुँदा पनि भूकम्प र नाकाबन्दीका कारण मुलुकको अर्थतन्त्र सङ्कटकै अवस्थामा थियो, तर त्यो समयमा अपेक्षाभन्दा राम्रो काम गरेको भन्दै चर्चा कमाउनु भएका मन्त्री पौडेललाई यो कार्यकालमा असफल हुने छुट छैन। भर्खरै प्रस्तुत गर्यो नयाँ अर्थमन्त्रीको चुनौती सम्बन्धी सामग्री। अबको पालो ब्रेकको। सरकारले विद्युत उत्पादन बढ्दै गए पनि खपत बढाउन जोड दिएको छ। खपत बढाउन विद्युत सेवाको नियमित आपूर्तिका लागि पूर्वाधार निर्माणको काम भइरहेको प्राधिकरणले जनाएको छ। एक सामग्री। केही वर्ष अघिसम्म घण्टौं लोडसेडिङको समस्यामा गुज्रनु परेको नेपालमा पछिल्लो समय विद्युत खपत कसरी बढाउने भन्ने बारेमा बहस सुरु हुन थालेको छ। ऊर्जा क्षेत्रको विस्तृत अध्ययन गरी नीतिगत सुझाव पेश गर्न मन्त्री परिषदबाट गठित कार्यदलको गत साता सम्पन्न बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले त विद्युत खपत बढाउन महसुल नै घटाउने प्रस्ताव गर्नुभयो। नेपाल विद्युत प्राधिकरणका अनुसार अहिले कुल जनसङ्ख्याको 86% जनतामा विद्युत पहुँच पुगेको छ। विद्युतको खपत सामान्य रूपमा छ अहिले, र अब हामीसँग पर्याप्त मात्रामा विद्युतको उत्पादन नेपालभित्र पनि भइरहेको छ भनेदेखि माग अनुसार नपुग भएको विद्युत हामीले भारतबाट खरिद गरेर पनि त्यो परिपूर्ति गर्दै आएका छौँ। र यो विद्युतको खपत जति बढायो त्यति त्यो आर्थिक वृद्धि पनि त्यही किसिमले बढ्ने ताको विद्युतको पहुँच हुने भएको हुनाले हामीले यसतर्फ जोड गरेका छौँ। हामीले विद्युतको खपत बढाउनको लागि देशैभरि ग्रामीण विद्युतीकरणको कार्यलाई द्रुत गतिमा अगाडि बढाएका छौँ। उद्योगहरू, ठुल्ठुला उद्योगहरूले मागेको विद्युत हामीले पुरा गर्दैछौँ। सेज स्पेसियल इकोनोमिक जोनहरू पनि सुरु गरिसकेको छ। त्यसमा पनि हामीले त्यहाँ आउने उद्योगहरूलाई पनि विद्युत दिनको लागि हामीले पूर्वाधारहरू निर्माण गर्दैछौँ। हाल विद्युत प्रणालीबाट 1332 मेगावाट विद्युत प्रवाह भइरहेको छ। आगामी 3 वर्षभित्र 5000 मेगावाट विद्युत प्रवाह गर्ने लक्ष्य छ। यति मात्र होइन, सन् 2023 सम्ममा प्रत्येक घरधुरीमा विद्युत सेवा पुर्याउने सरकारी लक्ष्य छ। नेपाल सरकारको नीति अनुसार चाहिँ 3 वर्षभित्रमा सबैतिर विद्युतीकरण गरिसक्ने हो र त्यो समय लगभग 1.5 वर्ष बिति पनि सकेको छ। र अब हामीले विद्युतीकरणलाई व्यापक रूपमा देशैभरि गर्नको लागि चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ। र यो केही विकट भौगोलिक स्थानमा, विकट भौगोलिकमा दूर दराजमा पुर्याउन अलिक गाह्रो हुन्छ र त्यसमा विद्युत प्राधिकरणको नभएर अल्टरनेटिभ इनर्जी पावर एइपिसी को कार्यक्रम
को पनि त्यसबाट पनि त्यो पनि ऊर्जा मन्त्रालय अन्तर्गतै पर्ने भएको हुनाले विद्युत प्राधिकरणको पहुँच नपुगेका ठाउँमा त्यसले पनि गर्छ र विद्युत प्राधिकरणले मेजर हाम्रो ग्रिड पुगेको ठाउँमा ग्रिड पुर्याएर विद्युतीकरण योजना रहेको छ र काम पनि भइ नै रहेको छ। चालु आर्थिक वर्ष 2077-78 भित्रै 456 मेगावाटको माथिल्लो तामाकोशी सहित निजी क्षेत्रबाट प्रवर्तित करिब 1300 मेगावाट क्षमताको आयोजनाहरू सम्पन्न भई सञ्चालनमा आउने अनुमान छ। यी बाहेक प्राधिकरणले अघि बढाएका दुधकोशी, माथिल्लो अरुण, माथिल्लो मोदी सहित निजी क्षेत्रबाट प्रवर्तित झण्डै 3200 मेगावाटको 131 आयोजना निर्माणको विभिन्न चरणमा छन्। निकट भविष्यमै नेपालमा विद्युतको उत्पादन बढ्ने हुँदा खपत बढाउनुको विकल्प नभएको ऊर्जा प्रवर्धक बताउँछन्। अब एकातिर हाम्रो खपत एकदम कम, अर्कोतिर हामी आफै बिजुलीमा आत्मनिर्भर हुनेतिर गइरहेछौँ र सरप्लस हुने पनि भयो। अहिले भारतबाट युद्धमा आयात हुन्छ, तर केही महिना र केही वर्ष भनौँ न 1-2 वर्षपछि चाहिँ हाम्रो पर्मानेन्ट सरप्लस हुन्छ। सो यो सबै हेर्दाखेरि चाहिँ एकदमै जरुरी विषय के हो भने कि बिजुली खपत बढाउनु पर्यो देशको विकासको हिसाबले, र खपत बढेन भने खेर गयो भने डिजास्टर हुन्छ। हाम्रो अर्थतन्त्रले धान्न सक्दैन, विद्युत प्राधिकरणले पेमेन्ट गर्दैन भने जलविद्युत आयोजनाको ऋण तिर्न सकिँदैन। ऋण नतिरेपछि ब्याङ्कको निक्षेप, नेपाली जनताको पैसा, ऋण लगानी, स्वपुँजी सबै जोखिममा हुन्छ। त्यसले गर्दा बिजुलीको खपत बढाउनु पर्यो। आफू खपत बढाउन नसकेमा फेरि या त नेपालभन्दा बाहिर एक्सपोर्ट गर्न सक्नु पर्यो। ऊर्जा प्रवर्धकहरूका अनुसार पछिल्लो समय घरायसी विद्युत खपत घटेको छ। खपत बढाउन घरायसीदेखि उद्योग कल कारखानासम्म विद्युतीय साधनहरूको प्रयोग बढाउनु पर्ने र बढी भएमा बिक्रीका लागि बजारको सुनिश्चितता गर्नुपर्ने निजी क्षेत्रको भनाइ छ। 4वटा यसका भनौँ न एस्पेक्ट्सहरू छन् कहाँ बढाउन सकिन्छ। सबभन्दा पहिलो बढाउन सक्ने के हो भने कुकिङमा। अहिले पनि 70% खाना पाक्ने नेपाल चाहिँ दाउराले। दोस्रो कुरा हो हाम्रो यातायातका साधन। तेस्रो कुरा हो उद्योग। हाम्रो इन्डस्ट्रीले अहिले पाइरहेको बिजुली 10 रुपियाँमा छ। भुटानमा बिजुली 2 रुपियाँ नेपालीमा पाउँछ। गुजरातमा, इन्डियामा 6 रुपियाँ नेपालीमा बिजुली पाउँछ। चौथो कुरा हो हाम्रो हाउस होल्ड। हाम्रो घर घरमा नेपालको अहिलेको बिजुलीको खपत 40% हाम्रो हाउस होल्ड छ। हाउस होल्डहरू घरहरूमा चाहिँ एउटा डरलाग्दो के तथ्याङ्क आएको छ भने घटिरहेछ। किन घट्यो भने 60 वाटको बल्ब चलाउने 5 वर्ष अघिको अहिले एलइडी को 2 वाट। पहिले सिएफएल थियो 12 वाट 15 वाट, अहिले एलइडी 2 वाट। हाम्रो टिभी 300 वाटको 30 वाटमा झर्यो। उसो त लोड सेडिङ मुक्त भएका क्षेत्रमा समेत पछिल्लो समय विद्युत आपूर्तिमा समस्या आउने गरेको छ। अझ सबै साधन प्रयोगमा विद्युत आपूर्तिमै भर पर्नुपर्दा विद्युत सेवालाई भर पर्दो र नियमित बनाउन नसक्ने हो भने अर्को समस्या निम्तन सक्छ। विद्युत प्रणालीलाई सुदृढीकरण गर्नुपर्छ। हामीले खपत बढाइराख्दाखेरि अब हामी इन्डक्सन कुकरकोमा पनि जाँदैछौँ। त्यसको लागि नि हामीले यो वितरण प्रणालीमा स्तरोन्नति गर्नुपर्छ, अपग्रेड गर्नुपर्छ। अहिले भइरहेको बाट चाहिँ त्यो सम्भव हुन सक्दैन र त्यसलाई अपग्रेडेसनको लागि हामीले विभिन्न ठाउँहरूमा चाहिँ अब केबलहरूको स्तरोन्नति गर्ने, त्यसपछि ट्रान्सफर्मरको स्तरोन्नति गर्ने, सबस्टेसनहरूमा ठुल्ठुलो एमबिए को ट्रान्सफर्मरहरू राख्ने कामहरू पनि हामीले विभिन्न सहरहरूमा गरिरहेको छौँ र काठमाडौँमा अन्डरग्राउन्ड केबलिङको काम पनि भइरहेको छ। यसपछि हामी काठमाडौँ बाहिरको पनि केही सहरहरूमा गर्ने हाम्रो योजना छ, जस्तो पोखरामा, धरानमा पनि हाम्रो गर्ने योजना छ। प्राधिकरणका अनुसार गत आर्थिक वर्ष 2076-77 मा 6 अर्ब 52 करोड 90 लाख युनिट विद्युत खपत भएको थियो। बिजनेस राउन्डअप लगायत अरू सामग्री बाँकी नै छन्, हामी सँगै रहनुहोला। संविधान त स्थानीय तहले असारमा बजेट पास गर्नुपर्ने हो, तर चालु आर्थिक वर्ष 2077-78 को पहिलो त्रैमास सकिँदा पनि 29 स्थानीय तहले बजेट पास गर्न सकेका छैनन्। उता विश्व ब्याङ्कले कोरोना महामारीले गर्दा सन् 2021 को अन्तसम्म विश्वका 15 करोड मानिस चरम गरिबीमा फस्न सक्ने चेतावनी दिएको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपाल राष्ट्र ब्याङ्कले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि तेस्रो पटक संशोधन गरेको छ। राष्ट्र ब्याङ्कले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि 2075 को तेस्रो पटक संशोधन गरी माध्यमिक तह पूरा गरेका युवाहरूलाई 5 लाख रुपियाँसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने व्यवस्था गरेको हो। यो सँगै अब सहुलियतपूर्ण कर्जा विभिन्न 10 शीर्षकमा उपलब्ध हुनेछ। विगतमा
यो 9 प्रकारको कर्जाको रूपमा थियो भने अहिले यसमा चाहिँ एउटा प्रकार थपिएको छ, युवा वर्ग स्वरोजगार कर्जा भनेर यसमा थपिएको छ। यसमा माध्यमिक शिक्षा हासिल गरेका युवाहरूलाई रु 5 लाखसम्मको कर्जा दिन सक्ने व्यवस्था गरिएको छ। ती युवाहरू जसले चाहिँ विभिन्न भोकेसनल इन्स्टिट्युसनहरूबाट तालिम प्राप्त गरेका छन्, उनीहरूको परियोजना आफ्नो पेश गर्छन् भने त्यस्ता युवाहरूलाई पनि, माध्यमिक शिक्षा पास गरेका युवाहरूलाई पनि समावेश गर्ने भनिकन एउटा महत्त्वपूर्ण यसमा भएको संशोधन त्यो हो। अहिलेसम्म सहुलियतपूर्ण कर्जा सबैभन्दा बढी कृषि क्षेत्रमा लगानी भएको छ। कृषि क्षेत्रमा झण्डै 57 अर्ब रुपियाँ सहुलियतपूर्ण कर्जा लगानी भएको बताइएको छ। 65 अर्ब आउटस्ट्यान्डिङ रहेको देखिन्छ, लगानीमा रहेको देखिन्छ यो सहुलियतपूर्ण कर्जाको शीर्षक अन्तर्गत। यसमा सबैभन्दा बढी 57 अर्ब कृषि क्षेत्रमा प्रभाव भएको छ भने अन्य क्षेत्रमा पनि क्रमिक रूपमा चाहिँ प्रभाव भएको छ, तर अपेक्षित रूपमा यो कर्जा प्रभाव हुन सकेको छैन। अब अहिले यो संशोधन पश्चात चाहिँ र हामीले जुन बैंक तथा वित्तीय संस्थाहरूलाई लक्ष्य पनि दिएका छौँ, प्रति शाखा यो कर्जा प्रवाह गर्नै पर्ने भन्ने व्यवस्था गरेको छ। यो व्यवस्थाले यो कर्जालाई दुर्गम इलाकासम्म पनि पुग्ने, दुर्गम क्षेत्रमा पनि पुग्ने, विगतमा जसले प्राप्त गर्न सक्नु भएको छैन उहाँहरूलाई पनि यो कर्जा प्राप्त गर्न सहज हुने हामीले देखेका छौँ। यसमा जुन ब्याज अनुदानको व्यवस्था गरेको छ, महिला उद्यमशीलता कर्जाका लागि 6% ब्याज अनुदान र अन्य सबै शीर्षकमा 5% ब्याज अनुदानको व्यवस्था छ। राष्ट्र बैंकका अनुसार गत भदौ मसान्तसम्म 32,821 जनाले 65 अर्ब रुपियाँ सहुलियतपूर्ण कर्जा प्राप्त गरेका छन्। पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटाको सचिव तथा कोषाध्यक्षमा नेपालका पर्यटन व्यवसायी सुमन पाण्डे निर्वाचित हुनुभएको छ। विश्वकै ठूलो पर्यटकीय सङ्घको गत सोमबार अनलाइन मार्फत भएको निर्वाचनमा मलेसियाका प्रतिद्वन्द्वीलाई हराउँदै पाण्डे निर्वाचित हुनुभएको हो। पहिलो पटक यसो विश्व रङ्गमञ्चमा मैले पर्यटन क्षेत्रमा काम गर्ने चाहिँ अवसर पाएको छु। यो मेरो लागि पनि एउटा सौभाग्यको कुरा हो भने आज नेपालको झन्डा यसरी विजय हुनु, नेपाल मुलुक विजय हुनु भने यो आज कोभिडले सारा समग्र पर्यटन अर्थतन्त्रलाई ग्रस्त बनाएको बेलामा हामी नेपालीहरूको लागि पनि एउटा गौरवको विषय हो भन्ने मैले महसुस गरेको छु। नयाँ कार्यसमितिको अध्यक्षता भने वर्तमान उपाध्यक्ष सिङ्गापुरका सुन हुआ ओङले गर्नेछन्। पाटाले एसिया प्रान्त क्षेत्रको पर्यटन विकास तथा प्रबन्धनमा सहयोग गर्दै आएको छ। अस्ट्रेलियादेखि अमेरिकाको पेसिफिक क्षेत्र, यो सान फ्रान्सिस्को, क्यालिफोर्निया, हवाईहरूसम्म सबै कभर गर्छ। यसमा हाम्रो चाइनादेखि लिएर थाइल्यान्ड, भियतनाम, लाओस, कम्बोडिया, हामी नेपाल, साउथ एसिया सबै पर्छौँ। र यो पाटाले विभिन्न तरिकाले आफ्नो सदस्य संस्थाहरूलाई र सदस्य राष्ट्रहरूलाई लाभान्वित गराउने काम गर्छ। र त्यसमा पाटाको 5वटा फिलोसफी छ। पाटा बिल्ड्स यो ब्रान्ड, पाटा बिल्ड्स यो बिजनेस, पाटा बिल्ड्स यो नेटवर्क, पाटा बिल्ड्स यो पिपल, पाटा बिल्ड्स योर इन्साइट्स भनेर यो 5वटा फिलोसफी अन्तर्गत रहेर पाटाले आफ्नो सदस्यहरूलाई सहयोग गर्ने काम गर्छ भने त्यसै अन्तर्गत आजसम्म मैले मुलुकको पर्यटन क्षेत्रमा काम गरेका थिएँ भने अब अन्तर्राष्ट्रिय पर्यटन क्षेत्रमा पाटाको फिलोसफी अन्तर्गत सम्पूर्ण सदस्य मुलुक र सदस्य संस्थाहरूलाई सहयोग गर्ने किसिमका हामीले कार्यक्रम ल्याउनुपर्छ। पाटामा 77 मुलुकका 6000 भन्दा बढी सदस्य छन्। एभरेस्ट बैंकले स्थापनाको 25औं वार्षिक उत्सव अर्थात् रजत जयन्ती मनाएको छ। बैंकले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न कार्यक्रमको आयोजना गरी शनिबार वार्षिक उत्सव मनाएको हो। यहाँहरूको दरो साथले हाल कायम रहेको विषम परिस्थितिमा समेत हाम्रो बैंकले सन्तोषजनक कार्य सम्पादन र अनवरत सेवा प्रदान गरिरहेको छ। यस अवसरमा म हाम्रो आदरणीय ग्राहक महानुभावहरू प्रति उहाँहरूको निरन्तर साथको लागि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसै गरी बैंकको सञ्चालक समितिको दूरदर्शी नेतृत्व साथै शेयरधनी महानुभावहरूको निरन्तर साथको लागि आभार प्रकट गर्छु। त्यस्तै नेपाल राष्ट्र बैंक र अन्य नियामक निकायहरूको निरन्तर मार्गदर्शन र सद्भावको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस अवसरमा हाम्रा कर्मठ कर्मचारी साथीहरूको मेहनत र समर्पणको समेत उच्च मूल्याङ्कन गर्छु। सोही अवसरमा बैंकले कञ्चनबारी, इनरुवा र महेन्द्रनगरमा थप 3वटा शाखा कार्यालयहरू सञ्चालनमा ल्याएको छ। हालसम्म बैंकले 1 खर्ब 44 अर्ब 73 करोड रुपियाँ निक्षेप सङ्कलन गरी
1,19,05,00,00,000 रुपैयाँ कर्जा प्रवाह गरेको छ। साथै बैंकले समीक्षा अवधिमा 3,57,00,00,000 रुपैयाँ सञ्चालन मुनाफा आर्जन गरेको छ। कोरोना संक्रमणको त्रासले यो वर्ष बजारमा दशैंको रौनक खासै छैन। दशैं आउनु 1 महिना अघिदेखि नै सामान किन्ने र गाउँघर फर्किनेहरू निकै बढ्ने गर्थे, तर यो पटक त्यस्तो छैन। एक रिपोर्ट। हिन्दू नेपालीहरूको महान चाड बडा दशैं सुरु भएको छ। घटस्थापनाका दिन घर घरमा जमरा राखेसँगै दशैं सुरु भएको हो। विगतका वर्षहरूमा दशैं आउनु 1 महिना अगाडिदेखि नै बजारमा व्यापक भिडभाड हुने गर्थ्यो। दशैंका लागि आवश्यक सामान खरिद गर्न काठमाडौँका असन, न्यू रोड, बसन्तपुर, सुन्दारा लगायत अन्य क्षेत्रका मल तथा डिपार्टमेन्ट स्टोरहरूमा घुइँचो नै लाग्ने गर्थ्यो। तर यो वर्ष कोरोना महामारीले गर्दा दशैं सुरु भइसक्दा पनि बजारमा खासै चहल पहल छैन। यसपालि त खत्तम भयो लकडाउनले। अब रोगको कारणले पनि होला हैन, अब मान्छे नै आउँदैन, यस्तो सुनसान गरेर बस्नु परेछ। आजको दिन यस्तो मारामार व्यापार हुन्थ्यो पोहोर परा। व्यापारै छैन। पोहोरको भन्दा पोहोर हाम्रो 1.5-2 लाख व्यापार हुन्छ नि, यसले 20,000 पनि भएको छैन। दशैंको चहल पहल त अब यस्तै छ हैन, बाटै सुनसान छ। पसलभित्र मान्छे छिर्ने त अब पहिला पोहोर साल भन्दा हाम्रो त 10% पनि कस्टमर भित्र छिरेको छैन। दशैंमा लत्ता कपडा, खाद्यान्न र घरायसी सामग्रीहरू बढी खपत हुने गर्छन्। तर कोरोना महामारीकै कारण यो वर्ष त्यस्ता सामग्रीहरू बजारमा अभाव छ। सीमापारीबाट ल्याइने उपभोग्य सामानहरू विगतका वर्षको तुलनामा यो वर्ष 10% मात्र आयात भएको छ। अहिलेको हिसाबमा अब न्यून मात्रामा जुन अब हाम्रो व्यापारीको सामान अड्केको त 8 महिना जति भइसक्यो। त्यहाँ 1500-1700 कन्टेनर माल दुईपट्टि नाकामा अड्केकै छ। त्यसमा अहिलेसम्म जुन यो तातपन र केरुङ नाका खोलेर आएको भनेको लगभग 250-200 कन्टेनरभन्दा बढी माल आएको छैन। अरू माल अब जुन उतै बोर्डरमै थन्केर बसेको अवस्था छ। दशैं लक्षित सामान भनौँ न तपाईँ, लत्ता कपडादेखि इलेक्ट्रोनिक्स यो सबै लगभग 4,000-5,000 कन्टेनर माल आउँथ्यो। दिनको नाकाबाट 150 कन्टेनर माल छुटेर आउँथ्यो। अहिले अब दिनको 5-7 कन्टेनर माल आइरहेको छ। त्यस्तै दशैंको मौका छोपेर कतिपय व्यापारीहरूले विभिन्न छुट योजना ल्याएर गुणस्तरहीन खाद्य सामग्री र कमसल सामग्रीहरू बेच्ने गर्दछन्। यस्ता गतिविधि नियन्त्रण गर्नका लागि सरकारले बजार अनुगमनलाई तीव्र बनाएको बताएको छ। कोभिडको कारणले गर्दा बजारमा केही हदसम्म त्यो एक्सपायर वस्तुहरू पनि देखिएको छ, जसलाई हाम्रो साथीहरू पनि बजार अनुगमन गरिराख्नु भएको छ। र त्यस्तो क्याफे देखिएको हकमा धेरै जस्तो अन्य निकायहरू पनि यसमा काम गरिराख्नु भएको छ र यतातिर खाद्य प्रविधि पनि काम गरिराखेको छ। उपभोक्ता साथीहरूले, दिदीबहिनीहरूले किन्दाखेरि कहिले बनेको हो, कहाँबाट बनेको हो, कस्तो वस्तु हो त्यो किनेर त्यो हेरेर यदि किनिदिनु भयो भने त्यसबाट जोगिनुहुन्छ। त्यसपछि बल्ल सदाचारपछि सरकारको कुरो आउँछ, किन भन्दाखेरि सरकारले मात्रै यो पाटोलाई समाधान गर्न सक्दैन। व्यवसायीहरूका अनुसार विगतका वर्षहरूमा दशैंमा 4 खर्ब रुपैयाँ भन्दा बढीको कारोबार हुने गरेको थियो। तर यो वर्ष कोरोनाका कारण विगतको तुलनामा 50% मात्र दशैं लक्षित कारोबार हुने अनुमान छ। पुरानो सामानहरू पनि अलिअलि जुन भन्न हरेक वर्ष आएको सामान 100% बिक्छ भन्ने त छैन तपाईँको। त्यो माल स्टकले गर्दा पनि अर्को चाहिँ अलिअलि व्यापारीहरूले अब यो नाकाबाट चाहिँ माल टाइममा नआउने यस्तै लफडाहरू बन्द हुने खोल्ने भएको हिसाबले गर्दा चाहिँ 22बाट पनि व्यापारीहरूले माल हाल्नुभयो। त्यो 22को मालले गर्दा पनि अलिअलि बजारमा माल चाहिँ नयाँ मालहरू जुन अब यता जुन बाइ ल्यान्डबाट आउने माल भर परे भए त मालै हुँदैन थियो। 22बाट आएको मालले गर्दा नि अलिकता चाहिँ माल देखाएको छ बजारमा। पछिल्ला दिनहरूमा कोरोना संक्रमणको दर दैनिक रूपमा बढ्दो छ। यसले गर्दा यो वर्ष विगतको जस्तै आफन्तसँगको भेटघाट र मनोरञ्जन भन्दा पनि स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै सुरक्षित तवरले घरमै बसी दशैं मनाउनु सबैका लागि लाभदायक हुनेछ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक, सबैका लागि सधैँका लागि। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक, लक्ष्य छ,
लक्ष्मी बैंक छ। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumini General Insurance Company Limited, ensuring risks for prosperity. NIBL Ace Capital, managing shares, managing investments.